आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि चाहिँ जुन हामीले फार्ममा तयार पारेको जुन चुक थियो त्यो चुकलाई चाहिँ प्याकेजिङ गर्ने काम चाहिँ भइरहेको छ र अझै पनि हजुरहरू यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला र सामान्य एकदम उदाहरण हजुरहरूलाई देखाउन खोजिरहेको छु। जस्तो यो हामीले चाहिँ यस्तो खाले बोतल यानि कि यो बट्टा लिएका छौँ। यो बट्टालाई चाहिँ करिब करिब 20 रुपियाँ पर पिस पर्न जान्छ र यसरी चाहिँ हामीले यो स्टिकर चाहिँ फार्मकै नाम चाहिँ हेर्न सक्नुहुन्छ, किनकि हामीले कागतीको पनि त्यो फार्ममा घरेलुमा चाहिँ रजिस्टर भएको चाहिँ सबै कुराहरू यसमा छ। रजिस्टर भएको कारणले गर्दाखेरि हजुरहरूलाई चाहिँ मैले देखाउन खोजेको छु। गर्दाखेरि पनि हामीले अलिकति बढी नै जस्तै 580 राखिदिएका छौँ। यो 580 राख्नुको कारण के भन्दाखेरि यसमा यो जुन चाहिँ बट्टा छ यो बट्टाको पनि यसमा वेट आओस् भनेर यसरी चाहिँ हामीले आफ्नै फार्ममा उत्पादन गरेको यो चुक चाहिँ सामान्यतया हामीले बाहिर बजारमा पनि लानु पर्दैन। यो हजुरहरूलाई मैले पहिला पनि देखाइसकेको थिएँ कतिको चाहिँ 100% हो के हो भनेर सबै उदाहरणहरू। र कुनै पनि फार्ममा उत्पादन भएको चिज यसरी हामीले ब्रान्डिङ गर्न सक्यौँ भने अलिकति चाहिँ कृषिमा हुन्छ कि भन्ने आशा लिएर चाहिँ हामीले यसरी चाहिँ गरेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले यसरी चाहिँ 100% प्योर चुक चाहिँ यसरी घरमै चाहिँ यसरी तयार गरिरहेका छौँ, जुन हजुरहरूलाई चाहिँ मैले देखाइरहेको छु है त। र साँच्चैकै यो भिडियो कस्तो लाग्यो त्यो पनि हजुरहरूले थोरै कमेन्टमा चाहिँ लेखिदिनु होला। र भिडियो साँच्चैकै मन पर्यो उदाहरणीय छ भने चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला। र आउने दिनमा यस्तै कृषिसँग रिलेटेड मैले भिडियोहरू लिएर आउनेछु है त हजुरहरू सामु।